दर्शकबिन्त नमस्कार कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म किशोर निरुला दर्शक हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म साढे बाह्र बजे र शनिबारको दिन साढे एघार बजे यो कार्यक्रम कार्यक्रम प्रत्यक्ष रूपमा लिएर आए आउने गर्छौँ दर्शकबिन्द कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क गुनासो र जिज्ञासा राख्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र भाइबरका लागि अन्ठानब्बे चार सत्ताइस उनान्चास शून्य पचहत्तर फेसबुक एनटिभी रेस्पोन्स इमेल एनटिभी कोभिड वान नाइन रेस्पोन्स एट द रेट जिमेल डट कम दर्शक भनी तपाईँहरूले तपाईँका समस्या जिज्ञासाहरू चौबिसै घन्टा यी सम्पर्क माध्यमहरूमा चौबिसै घन्टा हामीलाई पठाउन सक्नुहुन्छ हामीलाई केही जिज्ञासाहरू प्राप्त भएका छन् विशेष गरी त्रिभुवन विश्वविद्यालयको स्नातक तहको परीक्षा रोकिएको छ र यो विषयमा विभिन्न खालका जिज्ञासाहरू प्राप्त भएका छन् र त्रिभुवन विश्वविद्यालयले योसँग सम्बन्धित केही निर्णयहरू पनि गरेको छ र केही विषयमा जिज्ञासाहरू आएका छन् यो विषयमा आज हामी कुराकानी गर्दैछौँ त्यसै गरी हुम्लाको नामका गाउँपालिकामा विद्यालय सञ्चालन भएको र त्यहाँ विद्यार्थीहरूमा सङ्क्रमण भएको भनेर पनि बि हामीलाई एउटा गुनासो पनि प्राप्त भएको थियो र त्यहाँ सँगसँगै कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन समितिले त्यहाँ केही निर्णयहरू पनि गरेको छ यो विषयमा पनि कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नको लागि त्यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा नामखा गाउँपालिका हुम्लाका अध्यक्ष विष्णु बहादुर लामा आइसक्नु भएको छ अध्यक्षजी स्वागत छ कार्यक्रममा का पछिल्लो कोभिड नाइन्टिनको अवस्था के छ यहाँको गाउँपालिकामा मेरो गाउँपालिकामा चाहिँ गए तेह्र गतेमा यो हाम्रो विद्यालयहरू सञ्चालन गर्ने प्रोसेसमा थियौँ हजुर तत्पश्चात चाहिँ हामी केही विद्यार्थीहरूलाई चाहिँ एन्टिजेन किटद्वारा चाहिँ बाहिरबाट आउने विद्यार्थीहरूलाई टेस्ट गराएर कक्षामा सामेल गर्ने हाम्रो उद्देश्य हो त्यो अनुसार चाहिँ उहाँहरू मध्ये टेस्ट गर्दाखेरि तिन चारजना विद्यालय होस्टेल सञ्चालकहरूलाई चाहिँ पोजिटिभ देखेको हुँदाखेरि चाहिँ हजुर त्यसलाई कन्फर्म गर्नुको लागि पिसिआर टेस्टको लागि सुर्खेत पठाएका थियौँ हामीले सुर्खेतबाट नै त्यो पोजिटिभ नै कन्फर्म भएर आयो त्यो लगत्तै चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ त्यही एन्टिजेन्ट ऱ ऱ ऱ ऱ ऱ्यापिड टेस्टद्वारा चाहिँ किद्वारा चाहिँ अहिले सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ टेस्ट गर्दाखेरि अहिले हाल चाहिँ एउटा गुम्बाको विद्यालय र

पछि चाहिँ दे अब उहाँलाई चाहिँ अब त्यो के अरे पिजिआर टेस्ट कन्फर्म गर्नको लागि सुर्केत पठाएर चाहिँ त्यो आउनु हामीले अर्को व्यवस्था गरौँ चाहिँ हजुर अन्य विद्यार्थीहरूमा पनि अब टोटल छप्पन्नजनामा चाहिँ अहिले देखिएको छ जस्तो अब हुम्ला आफैमा पनि अब विकट विकट जिल्लामा पर्छ त्यहाँ सङ्क्रमण कसरी फैलियो अथवा त्यहाँ सङ्क्रमण कसरी पुग्यो समुदाय स्तरमा भन्ने खालको के आकलन गर्न सक्ने स्थिति छ कि छैन अब यो चाहिँ यो हाम्रो चाहिँ जिल्लामा आवाज जावत एकदमै रुकावट छैन होइन प्लेन चाहिँ निरन्तर चलिरहेको छ तर प्लेन आउँदाखेरि चाहिँ जिल्लाले चाहिँ पिसिआर रिपोर्ट चाहिँ बिना चाहिँ प्लेनमा चढ्न प्लेन दिने अवस्था नरहेको चाहिँ एउटा निर्णय गरेको छ त पनि पिसिआर टेस्ट गरिसकेपछि त्यो टेस्ट रिपोर्ट दिनलाई त तिन दिन कुर्नुपर्छ तिन दिन त मान्छे आइसोलेसनमा बसेर त आउँदैन त्यो हुँदाखेरि चाहिँ यो रोग चाहिँ त्यही माध्यमबाट चाहिँ यो अब जिल्लाबाटै यता चल्किएको भन्ने हामीले अनुमान गर्न सकिन्छ हाम हामी त हुन त यो बोर्डरको मान्छे हौ के अरे हाम्रो सीमासँग जोडिएको गाउँपालिकाको नाताले माथिबाट रोग आउने कुनै अब ठाउँ तलबाटै चाहिँ यो यो समुदायमा चाहिँ के अरे रो रोक सकिएको पैदल भन्दा पनि चाहिँ हवाई माध्यमबाट बढी त्यहाँ फैलियो भन्न सक्ने आधारहरू छन् हजुर हजुर हवाई माध्यमबाटै हो हवाई माध्यमबाट चाहिँ अब पिसिआर टेस्ट गरेर रिपोर्ट दिएर आउनु त आउँछन् तर रिपोर्ट पिसिआरको सब दिइसकेपछि रिपोर्टलाई त तिन दिन त कुर्नुपर्छ नि त्यो तिन दिनभित्र चाहिँ सङ्क्रमण सर्ने सम्भावना सबैलाई हुन्छ फेरि हजुर त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ एउटा चाहिँ यसको गर्न सकिन्छ जस्तो अब यो विद्यार्थीहरूमा पनि देखिसक्यो होस्टलमा पनि गइसकेको अवस्था छ र कतिपय तपाईँले हिजोबाट हेर्ने हो भने देशभरि पनि विद्यालयहरू स्थानीय तहलाई अधिकार दिइसके पछाडि विद्यालयहरू सञ्चालन गरेको हामीले बाटोमा पनि देख्न सक्थ्यौँ र विद्यार्थीहरू विद्यालय जान थालेका छन् हिजोबाट तपाईँको नगर गाउँपालिकामा चाहिँ जसरी विद्यार्थीहरूमा सङ्क्रमण भइरहँदाखेरि एउटा सन्देश पनि हुनसक्छ यो चाहिँ जोखिम छ है हामी चाहिँ सचेत हुनपर्छ भन्ने खालको स्थिति चाहिँ देखिन्छ त्यहाँबाट होइन तपाईँको अब हामीले अब यो देशभरि नै छ होइन आफ्नो स्थानमा अप्नाएर चाहिँ जुनसुकै कार्य सञ्चालन गर्नु परेको खण्डमा एकदमै सचनाएर गर्नुपर्ने स्थिति रहन्छ हामीले अब सजगता इभन एउटा विद्यालय सञ्चालन हुनुभन्दा अगाडि सजग्नाएको खण्डमा हाम्रो यो विद्यालयहरूमा चाहिँ ब्याबल स्थिति रहन्थ्यो हामीले पूर्व तयारी गरेर चाहिँ स्वज्जता अभ्यास चाहिँ केही विद्यार्थी र केमा चाहिँ पोजिटिभ केस देख्ने बित्तिकै हामीले तत्कालै पुनः किटहरू थपेर चाहिँ यहाँ टेस्ट गर्ने कार्यलाई चाहिँ पुरा गरेका थियौँ हु। सम्पूर्ण विद्यार्थी र के अरे शिक्षक त्यहाँका एउटा सञ्चालकहरूलाई टेस्ट गराएर नेगेटिभ र पोजिटिभलाई चाहिँ छुट्याएर विभिन्न आफ्नो बेग्लै बेग्लै स्थानमा आइसोलेसनमा व्यवस्था गरेका छौँ तत्पश्चात चाहिँ हामी यो महारोगलाई चाहिँ अब समुदाय स्तरमा चाहिँ हालै अब सल्किने अवस्था चाहिँ रहेन त्यो विद्यालयमा मात्रै सीमित रह्यो र त्यसलाई चाहिँ हामीले छुट्याएका छौँ र जुनसुकै विद्यालय सञ्चालन गर्दाखेरि ऊ गर्दाखेरि चाहिँ हामीले पूर्व तयारी गरेर चाहिँ अगाडि बढेको खण्डमा चाहिँ पछि भयावह स्थितिको सिर्जना बाट मुक्त हुन सकिन्छ भन्ने हाम्रो अब यहाँले उचित उचित व्यवस्थापन गर्दा गर्दै पनि विद्यालयमा त्यसरी सङ्क्रमण फैलिँदाखेरि चाहिँ त्यहाँ फैलियो भनौँ न कतिपय अवस्थामा चाहिँ त्यो तयारी पनि नभएका स्थानीयहरूले पनि विद्यालय सञ्चालन गरेका छन् त्यसतर्फ पनि आम दर्शकबिन र जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ विशेष गरी विद्यालय सञ्चालन गरिरहँदाखेरि त्यो विषयमा पनि विशेष ध्यान दिनु होला जस्तो हो यो तपाईँहरूले अब समग्र व्यवस्थापनको पाटोलाई परीक्षणको विषयहरू पनि त्यहाँ जोडिन जान्छन् होइन पिसिआर परीक्षणको विषयमा पनि पछिल्लो समय केही समस्याहरू देखिएका छन् त्यो पाटोलाई कसरी गर्नुहुन्छ यद्यपि तपाईँहरू आफैमा पनि एउटा विकटमा परेको जिल्ला विकटमा रहेको जिल्ला पनि छ फेरि त्यहाँ आवाज आवाज गर्नको लागि पिसिआर परीक्षणकै लगायतको विषयमा पनि धेरै खालका समस्या यहाँहरूले झेलिराख्नु भएको छ यद्यपि तपाईँहरूको व्यवस्थापनको पाटो कस्तो छ एकदमै सही प्रश्न गर्नुभयो तपाईँहरूले हाम्रो यो गाउँपालिका एउटा भौगोलिक कठिनाई एकदमै कठिनाई भएको गाउँपालिका हो किन भन्दाखेरि हाम्रो एउटा वार्डबाट एउटा वार्डमा जानलाई करिब तिन दिन समय लाग्ने स्थानहरू छन् अहिले यो फेरि एउटा यो मौसम पनि यो हिउँदको मौसम आइसकेको हुँदाखेरि हिमपात भएको खण्डमा चाहिँ हामीले अझै त्यो त्योभन्दा विकराल बोल्नुपर्ने स्थिति रहन्छ गाडी गुड्दैन बाटोहरू सबै ब्लक हुन्छ त्यो हुँदाखेरि चाहिँ अब हामीले हाललाई चाहिँ यो सबैजना अब केसमा चाहिँ देखेको छ यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर हामीले हाम्रो आफ्नै एउटा गाउँपालिकाको अगाडिमा चाहिँ हामीले यो व्यवस्थापन गरिरहेका छौँ योभन्दा अझै एउटा भयावह स्थिति रहेको खण्डमा चाहिँ हामीले प्रदेश सरकार र केन्द्र सरकारलाई पनि अब अनुरोध गरेका छौँ तर उहाँहरूले अहिलेसम्म चाहिँ कुनै यो बारेमा चाहिँ एउटा त्यहाँको परिस्थिति के छ त्यहाँ स्थिति के के भइरहेछ भन्ने एउटा हालसम्म चाहिँ शोधनी गर्ने कुरा पनि अहिलेसम्म भएको अवस्था छैन त्यो हुँदाखेरि चाहिँ हामी आफूले गर्न सक्ने जति म्यानेजमेन्ट चाहिँ हामीले गरिरहेका छौँ पछि मौसम बिग्रेको खण्डमा यो हिमपात भएको खण्डमा चाहिँ अब एउटा वार्डबाट एउटा वार्डमा जान सक्ने स्थिति रहँदैन जे सदरमुकामसम्म जाने स्थिति पनि रहँदैन त्यो अवस्थामा चाहिँ हामीले निकै कठिना अवस्थामा चाहिँ यो व्यवस्थापनहरू गर्नलाई कठिनाइ पर्न सक्छ जस्तो अब यो मुख्य नाकाको मुख्य नाकाको कुराहरू पनि <laughs> अब कडाइ गर्नुपर्ने भनेको चाहिँ यद्यपि अब त्यहाँ त धेरै फ्राकिला बस्तीहरू अथवा आवाज आवत गर्नको लागि एउटा घरबाट अर्को घरमा पुग्न पनि धेरै समय लाग्न सक्ने स्थिति <laughs> पनि त्यहाँ छ मुख्य नाकाहरूमा चाहिँ तपाईँहरूको कडाइको पाटोलाई कसरी व्यवस्थापन गर्नुभएको छ अब कसरी हुन त अब हवाई यातायातबाट सिधै त्यहाँ जोडिरहँदाखेरि फेरि त्यो पाटोलाई पनि कसरी व्यवस्थापन गर्ने होइन सँगसँगै पैदल यात्राबाट त्यहाँ गइरहँदाखेरि त्यो व्यवस्थापन अथवा ती नाकाहरूमा कडाइ छ हजुर हामीले चाहिँ आफ्नो एउटा गाउँपालिकाको एरियालाई चाहिँ हामीले अब यो लकडाउन नै गरेका छौँ होइन अब यो हवाई यात्राबाट आउनेहरू चाहिँ अब सिमकोट सदरमुकाममा झर्ने हो त्यहाँबाट यो गाउँपालिका चाहिँ हामीले छिर्न दिएका छैनौँ इभन त्यो पूर्ण रूपमा चाहिँ टेस्ट गरेर मात्रै अब आउने प्रक्रियाहरू मिलाएका छौँ र यो समुदायमा चाहिँ बाहिरबाट आउने मान्छेलाई अहिले पूर्ण रूपमा नै बन्देज नै लगाएको छ र यो विद्यालयहरू सबै हामीले पूर्ण रूपमा चाहिँ बन्द गरिसकेका छौँ त्यो हुँदाखेरि अहिले अलिकति अब परिस्थिति हुन्छ कि भन्ने हाम्रो आकलन हो जस्तो अन्तरपालिका आवाजावत र स्थानीय रूपमा पनि आवाजावतलाई चाहिँ कडा गरिएको भन्ने कुराहरू पनि हामीले प्राप्त यो जानकारी प्राप्त गरेका छौँ त्यो विषयलाई कसरी गर्नु छ र के हो यो विषय चाहिँ हजुर हामीले अब अति आवश्यक काममा जानेहरूलाई चाहिँ अब गाउँपालिकाको सिफारिस एउटा स्वास्थ्य शाखाको सिफारिसमा चाहिँ आवाज जावत गर्न दिने भनेर एउटा मान्यता राखेका छौँ होइन बाँकी बिना काममा चाहिँ यसरी आवाज जावत गर्नलाई सम्पूर्ण यो अन्तरपालिका अन्तर्गत चाहिँ हामीले रोक लगाएका छौँ हुन्छ यहाँ अध्यक्षज्यू यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हस् यहाँको यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद जुन एउटा विकट गाउँपालिकाको एउटा यो जोखिम स्थितिमा चाहिँ तपाईँहरूले यो समाचार सम्प्रेषण गरिदिनु भएकोमा यहाँहरूले पनि धेरै हस् हस् हुन्छ धन्यवाद दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो हुम्ला स्थित नामखा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर लामा विशेष गरी विद्यालय सञ्चालन गरिसक्दाखेरि त्यहाँ चाहिँ विद्यार्थीहरूमा पनि कोरोना सङ्क्रमण देखिए पछाडि हिजोबाट धेरैजसो स्थानीय तहहरूले विद्यालय सञ्चालन गर्ने निर्णय गरेका छन् र विद्यालय सञ्चालन पनि भएका छन् यसतर्फ पनि सचेत गराउने उद्देश्यले पनि हामीले यो विषयलाई आजको कार्यक्रममा समावेश गरेका हौँ विद्यालय सञ्चालन गरिरहँदाखेरि उचित व्यवस्थापन हुन सकेन भने त्यो विद्यार्थीहरूमा कोभिड नाइन्टिन सङ्क्रमण हुन सक्ने तर्फ पनि आम सरकारवालाहरूलाई हामी ध्यानाकर्षण समेत गराउन चाहन्छौँ अर्को विषय जुन त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित रहेको छ त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण जानकारीहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखुकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा हाँच्यो गर्दा बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ त्यसैले मास्कको उचित प्रयोगले कोविड नाइन्टिनको संक्रमणबाट धेरै हदसम्म बस्न सकिन्छ मास्कको प्रयोग गर्दा मास्क लगाउन अघि मिची मिची कम्तीमा बीस सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने मास्क लगाउँदा नाक मुख र चिउँडो मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकाले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने डिस्पोजेबल मास्क धोएर सुकाएर र उल्टो फेरेर नलगाउने सकभर मास्कलाई हातले नछुने लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने एक अर्काबाट कम्तीमा दुई मिटर टाढा बसौ घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू सकारात्मक सोचको विकास गर्ने आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने सृजनात्मक क्रियाकलापमा सहभागी हुने नियमित व्यायाम र आराम गर्ने मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने अनावश्यक हल्लाको पछि नलाग्ने मानसिक रूपमा स्वस्थ बनाऊ कोरोना भाइरसलाई परास्त गरौँ दर्शक यति बेला मास्कको प्रयोग अनिवार्य हामीले भनिरहँदाखेरि विशेष गरी ग्रामीण भेगमा मास्कको प्रयोग नगरेको व्यापक रूपमा पाइएको छ मास्क यति बेला कोभिड नाइन्टिनबाट बच्नका निमित्त निर्विकल्प जस्तै बनेको छ भ्याक्सिन नबनि नबनिसकेको सन्दर्भमा मास्कको प्रयोग र व्यक्तिगत सतर्कतामा विशेष ध्यान दिनुपर्ने हो तर ग्रामीण भेगमा पनि कोभिड नाइन्टिन सङ्क्रमण फैलिँदै जाँदाखेरि तर यसतर्फ त्यति सचेत भएको र यस विषयमा आम नागरिकहरूले र आम जनताहरूले यस विषयमा ध्यान नदिएको पनि देखिन्छ विशेष गरी ग्रामीण भेगको हकमा तसर्थ हामी बारम्बार अनुरोध पनि गरिरहेका छौँ कि मास्कको प्रयोग अनिवार्य गरिदिनुहोला भिडभाडमा जाँदाखेरि सार्वजनिक यातायातको प्रयोग गर्दाखेरि र एक एकअर्कामा पाँचजना भन्दा बढी व्यक्तिहरू भेला हुँदाखेरि पनि मास्कको अनिवार्य प्रयोग गर्न सकेको खण्डमा केही हदसम्म कोभिड नाइन्टिनबाट बच्न सकिन्छ भनेर विज्ञहरूले बताइरहँदाखेरि यसतर्फ सचेत हुन पनि हामीले बारम्बार अनुरोध गर्दै आएका छौँ अर्को विषयवस्तुतर्फ दर्शक गृन्थहरूलाई जोड्न चाहन्छु र त्रिभुवन विश्वविद्यालयको स्नातक तहको परीक्षा रोकिएको परीक्षा थियो त्यो विषयमा विभिन्न खालका जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन् र त्रिभुवन विश्वविद्यालयले यो विषयमा केही निर्णयहरू पनि गरेका छन् केही परीक्षाहरू सञ्चालन गर्ने निर्णय पनि भएको छ विस्तृतमा जानकारी दिनको लागि त्यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा आइसक्नु भएको छ परीक्षा नियन्त्रक ज्यू स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद पछिल्लो समय जुन वार्षिक परीक्षा सञ्चालन गर्नुपर्ने थियो स्नातक तहको तपाईँहरूले के निर्णय गर्नुभएको छ कसरी तयारी हुँदैछ अलिकति जानकारी गराइदिनुहुन्छ अब स्नातक चौथो वर्षको जुन वैशाख सोह्र गतेबाट चाहिँ हामीले प्रस्ताव गरेका थियौँ स्थगित पर्यो त्यो परीक्षा चाहिँ मङ्सिर अठाइस गतेबाट सञ्चालन गर्ने हामीले नयाँ तालिका सार्वजनिक गर्यौँ यसको लागि हामीले के भने कोभिड नाइन्टिनको प्रकोपले कोही विद्यार्थी आफ्नो सम्बन्धित क्याम्पसभन्दा बाहिर हजुर आफ्नो घरमा बसिआ छ र आउन अप्ठ्यारो हुन्छ भने त्यस्ता विद्यार्थीलाई पनि हामीले कन्ट्याक्ट बेसमा चाहिँ हामीले ट्रेसिङ गऱ्यौँ र केही विद्यार्थीहरू करिब चार हजार जति विद्यार्थीहरूले आफ्नो पाइपर्ने ठाउँबाट परीक्षा दिनलाई आवेदन दिए हजुर र हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि प्रत्येक जिल्लामा कम्तीमा एउटा परीक्षा केन्द्र हजुर र एकदमै नजिक विद्यार्थीलाई चाहिँ दस किलोमिटर भन्दा बढी दुरीमा जानु नपर्ने हिसाबले चाहिँ हामीले परीक्षा केन्द्रहरू कायम गरी सामाजिक दूरी कायम गरी पहिलाको भन्दा आधी विद्यार्थी राखेर एउटा केन्द्रमा चाहिँ परीक्षा सञ्चालन गर्ने निर्णय गरेका छौँ र सोही अनुसार तयारी गर्दैछौँ यो कहिलेबाट कहिले कहिले कहिलेबाट यो चौथो वर्षको परीक्षा होइन यो स्नातक तह चौज मङ्सिर अट्ठाइस कतिबाट जस्तो यसमा चाहिँ अलिकति कस्तो पनि देखियो भन्दाखेरि पछिल्लो समय ग्रामीण भेगमा चाहिँ कोभिड नाइन्टिन सङ्क्रमण बढ्दै जाँदाखेरि अब त्यता पनि सङ्क्रमण देखेको छ विद्यार्थीहरू पनि कतिपय यसमा सङ्क्रमित भएको अवस्था छ होइन त्यसले गर्दाखेरि परीक्षा नजिकै गर्दाखेरि त्यतातर्फ चौध दिनसम्म आइसोलेसनमा बस्नुपर्ने स्थिति अथवा त्यो खालको वातावरण जुन सिर्जना भएको छ उहाँहरूले चाहिँ परीक्षाबाट वञ्चित हुनुपर्ने स्थिति बन्छ होइन हामीले केसम्म गरेका छौँ यदि कोभिडबाट सङ्क्रमण भएको व्यक्ति पनि परीक्षा केन्द्रमा आउँछन् भने उनलाई छुट्टै व्यवस्था गर्ने हजुर र परीक्षा सञ्चालन भएको पन्ध्र मिनट पछि हजुर परीक्षा हलमा छुट्टै राखेर उन तथ्य सङ्कलन गरी हामी चाहिँ पछि पनि अब जानकारी हुनु पर्यो पछि पनि व्यवस्था गर्छौँ जस्तो अब त्यसको व्यवस्थापनको पाटोमा जुन सङ्क्रमित व्यक्तिले परीक्षा लेखिरहँदाखेरि त्यहाँ अब इन्भिजिलेसनको कुराहरू पनि रहला त्यहाँ तपाईँहरूको व्यवस्थापनको पाटो जुन प्रश्नपत्र वितरण कपी वितरणको कुराहरू छ होइन त्यहाँ विभिन्न खालका अरू व्यवस्थापनका पाटोहरू पनि रहन्छन् त्यो पाटोलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू होइन उनलाई छुट्टै कोठा हुन्छ त्यहाँ इन्भिजिलेसनमा बस्नेलाई मास्कदेखि लिएर अब तपाईँको गन्जाहरू सबै चाहिँ सेनिटाइज गराएर हजुर त्यो ठाउँमा राखिदिन्छु विद्यार्थीले चाहिँ आफै चाहिँ परीक्षार्थीले इनभेलोपमा त्यो कपी राखिदिन्छन् राखेपछि हामी चाहिँ त्यसलाई चाहिँ पन्जा चे, मान्छेले अहिले स्टिच गरेर केन्द्रबाट बल्को पठाउने गरी त्यो व्यवस्था छुट्टै कोठामा राखेर गर्दाखेरि त्यो इन्भिजिलेसन पनि नचाहिने भयो त्यसो गर्दाखेरि टाबाट हेर्ने गर्ने जस्तो यो नतिजा प्रकाशनको विषय पनि तपाईँहरूले एकदमै चाँडो गर्ने र शैक्षिक सत्र खेर नजाने गरी चाहिँ हामी तयारी गरिरहेका छौँ भन्ने खालको विषय पनि हामीलाई जानकारीको रूपमा आएको छ कसरी हुन्छ अब लगभग लगभग हामी त एउटा शैक्षिक सत्र त झन्डै हाम्रो उत्तर पुस्तिका अब राज्यभरि हुन्छ होइन हजुर त्यसलाई परीक्षा सञ्चालनकै क्रममा पनि हामी दुई लड गर्छौँ हजुर जस्तो मङ्सिर अठाइसदेखि पुस चौध गतिसम्म हाम्रो परीक्षा छ भने बिचमा छ सात गतिसम्मको परीक्षाको कपी उत्तर पुस्तिका भने हामी काठमाडौँ ल्याउँछौँ हजुर र तुरुन्तै चाहिँ हामी के भने पन्ध्र दिनभित्र त्यो उत्तर पुस्तिका डिस्प्याचको लागि पठाउने तयारी गर्छौँ हजुर र लगभग तिन महिनाभित्र रिजल्ट गर्ने नभए तिनदेखि चार महिनाभित्र हामी चाहिँ सबै रिजल्ट गर्ने तयारी साथ लागेका छौँ र जसले गर्दाखेरि फागुन चैतदेखि डिग्रीको भर्न पनि हजुर खुल्ने सम्भावना रहन्छ योभन्दा अगाडि चाहिँ मङ्सिर र फागुनमा चाहिँ नयाँ शैक्षिक सत्र हुन्थ्यो भने अहिले चैतमा होला त्यति एक महिना एक दुई महिना ढिलो हुने हो र जुन स्नातकको विद्यार्थीहरूको छ उहाँले पनि चार वर्षको कोर्स गर्दाखेरि यही स्पिकर गयो भने हामी गर्ण। गर्ण। <laughs> यो कुरा अवस्थामा त्यो ब्याक पेपर रहेका अथवा परीक्षा दिन नपाएका व्यक्तिहरूले पनि केही जिज्ञासाहरू हामीलाई गर्नुभएको छ चौथो वर्ष तेस्रो वर्ष अथवा प्रथम वर्ष यसरी जुन लामो समयदेखि उहाँहरूको रहेको छ विविध कारणले गर्दाखेरि त्यो परीक्षा चाहिँ तपाईँहरूले सञ्चालन यो बिचमा गर्नुहुन्छ कि हुँदैन अथवा त्यसको प्रक्रिया के छ भएको छैन हजुर सालदेखि चौथो वर्ष सञ्चालन भएको आठ वर्षमा दिन पाउँछ विद्यार्थीहरू पनि छन् उहाँहरूलाई मौका परीक्षा दिएको छ र योपालि उसलाई समावेश गर्छौँ परीक्षा वाला तिन वर्ष प्रोग्रामवाला पनि हामी समावेश गर्ने निर्णय भएको छ र त्यही अनुसार परीक्षा आवेदन फारम पनि माग्या दिउँ तेस्रो वर्षको अब त्यही बेला कोभिडको कारणले बिचमा अब टाइम हामी एक दुई दिन दिएर परीक्षा आवेदन ए हजुर हजुर गर्न जस्तो को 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 अब एससीको परीक्षा र प्लस टूको परीक्षाको विषयमा कुराकानी गर्दा त्यहाँ चाहिँ पूर्णाङ्कहरू पनि घटाइएको कुराहरू छ होइन यो विश्वविद्यालय तहको चाहिँ पूर्णाङ्कको विषयमा केही हेरफेर हुन सक्ने स्थिति हुन्छ कि हुँदैन यसो हो हामीले पनि कुरो अगाडि बढाएको हो हेर्नुहोस् है हजुर चा। अब उहाँहरूको के छ भन्दाखेरि एउटै विषयमा विद्यार्थी धेरै हुने र जस्तो सेलेक्टेड विषय हुन्छ त्यसको लागि चाहिँ टोटल चाहिँ पूर्णाक तलमाथि गर्न पाउनुहुन्छ अब हाम्रो चाहिँ के भने वैशाख सोह्र गतिदेखि नै परीक्षा गर्ने तयारी गरिसकेका हुनाले अब हामीले नयाँ तयारी गर्दाखेरि पूर्णा घटाउँदाखेरि त हामीले नाइटेड ल्याउनु पर्यो हजुर जुन अहिलेको टार्गेट अनुसार मिल्दैन आखिर दुई घन्टा बस्नु र तिन घन्टा बस्नु विद्यार्थीलाई एउटै कुरो हो र फेरि ब्याचलर लेभल भनेको एकदमै चाहिँ छन् पनि भने भन्दा हाम्रो परीक्षाको जे छ त्यही अनुसार पूर्ण रूपमै जसरी पुरानो तरिकाले गरिन्थ्यो त्यही नै हुन्छ जस्तो यसमा चाहिँ अब स्नातक तहको चौथो वर्षको परीक्षा सञ्चालन गरिरहँदाखेरि पहिलो दोस्रो अथवा जुन नियमित रूपमा हुने परीक्षाहरू छन् स्नातकोत्तरकै पनि परीक्षाको सवालहरू त्यसमा जोडिन सक्ला त्योभन्दा माथिका परीक्षाहरूको पनि कतिपय पेन्डिङ अवस्थामा रहेका छन् ती परीक्षाहरू पनि अब नियमित हुन्छन् अथवा कसरी त्यो सोच्नु भएको छ होइन हामीले चाहिँ टार्गेट बनाएको के हो भन्दाखेरि एउटा मास्टर लेभल फर्स्ट इयर दुई हजार छैत्र सात गतिदेखि गर्नुपर्ने चैत्र पाँच गते हामीले स्थगित गरेका छौँ हजुर त्यो चाहिँ आंशिक भएको पार्सियल इक्जाम भएको हुनाले अब त्यसलाई चाहिँ अब तेस्रो वर्षसँग त्यसलाई दिउँसो गरिदिने थर्ड इयरको हजुर र अब केही दिनमा हामी थर्ड इयरको पनि तालिका निकाल्छौँ चौथो वर्ष सञ्चालन हुने बित्तिकै तेस्रो वर्ष त्यसपछि दोस्रो वर्षको फारम परीक्षा आवेदन फारम लिनु छ प्रथम वर्षको आवेदन लिएर हामीले चाहिँ चैतभित्र अथवा वैशाख पन्ध्रभित्र सबै परीक्षा सक्ने यदि स्थिति सहज यही अवस्थामा रह्यो भने हामी दिने मनस्थितिमा अगाडि बढाएको छौँ जुन तपाईँले अघि चाहिँ कोभिडको कारणले गाउँघरमा घरमा संक्रमित हुने भन्नुभयो अब विद्यार्थी जहाँ बसिआ छ त्यहीँबाट परीक्षा दिन पाउने भइसकेपछि उसलाई चाहिँ अब आफ्नो क्याम्पसमै आउनुपर्छ भन्ने अवस्था छैन जसले आवेदन दिएको छ ती सबैलाई त्यो सुविधा दिन्छौँ जस्तै होम सेन्टरबाट अथवा उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट परीक्षा दिइरहँदाखेरि कतिपय विद्यार्थीहरू छुटेको अथवा सूचना प्राप्त नगरेको स्थिति त्यस्तो खालको छ कि अथवा त्यस्तो हामीले आह्वान गरेको त्यो विद्यार्थीको छुट्टै रेकर्ड हुन्छ हामीसँग ए हजुर त्यो विद्यार्थीलाई चाहिँ गरौँ कोही विद्यार्थी काठमाडौँमा बस्यो होला उसको प्रदेश सदर काठमाडौँ जाने हो नि हजुर र उनी अहिले आफ्नो जिल्लामा बसेका छन् नै त्यही जिल्लामा चाहिँ उनको छुट्टै प्रवेश पत्र बनाएर पठाइदिने त्यसको रेकर्ड हामीसँग हुन्छ ए हजुर अब हाम्रो सम्पर्कमा नायक नै कसैले चाहिँ आफू खुसी दिन पाउँदैन किनभने ट्रिभ्यूको नियमअनुसार चाहिँ पूर्व अनुमति लिनै पर्छ कि ए हजुर हुन्छ परीक्षा नियन्त्रकज्यू यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद सबै परीक्षार्थीहरूलाई यो सूचना सम्प्रेषण गरिदिनु भएको तपाईँलाई पनि धन्यवाद हस् धन्यवाद दर्शकमित उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी विशेष गरी त्रिभुवन विश्वविद्यालयले स्नातक तहको चौथो वर्षको परीक्षा सुरु गर्दैछ छ परीक्षा जसको कारणले गर्दाखेरि विभिन्न खालका जिज्ञासाहरू पनि हामीलाई प्राप्त भएका थिए र अन्य तहका परीक्षाहरू कसरी सञ्चालन हुन्छन् कोभिड सङ्क्रमित भएका विद्यार्थीहरूको परीक्षाको व्यवस्थापन कसरी गरिएको छ र पूर्णाङ्कको विषयमा पनि विभिन्न खालका प्रश्नहरू र जिज्ञासाहरू हामीलाई प्राप्त भएका थिए त्यो विषयमा हामी कुराकानी गर्दैथ्यौँ आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्यौँ दर्शकविन्द र यी महत्त्वपूर्ण विषयहरू जुन कोभिड नाइन्टिन सङ्क्रमणको दृष्टिकोणबाट हामी सचेत हुनपर्ने र सँगसँगै जानकारी राख्नुपर्ने महत्त्वपूर्ण विषयवस्तुहरू थिए आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ कार्यक्रमबाट विदा लिनुभन्दा अगाडि तपाईँले जिज्ञासा र सम्पर्क गर्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड नाइन्टिनका कारण सिर्जना भएका विभिन्न समस्या वा गुना राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र भाइबरका लागि अन्ठानब्बे चार सत्ताइस उनान्चास शून्य पचहत्तर फेसबुक एमटिभी रेस्पोन्स इमेल एनटिभी कोविड वान नाइन रेस्पोन्स एट द रेट जिमेल डट कम हस्तो दर्शक मित्र आजको कार्यक्रमबाट हामी सबै विदा चाहन्छौँ तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नु होला सँगसँगै कोभिड नाइन्टिनबाट बच्नका निमित्त तपाईँले मास्कको अनिवार्य प्रयोग र तपाईँको व्यक्तिगत सतर्कतामा विशेष ध्यान दिन हुन पनि हामी अनुरोध गर्दछौँ आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते